नमस्कार साथीहरू, आज म तपाईको सामुन्ने एउटा मिक्सचर मेसिन ल्याएको छु। यो मिक्सचरको मेसिनको कपलरको दाँत चाहिँ भाँचिएको छ यहाँ। अनि यो भाँचिएको दाँत हामी कसरी रिप्लेस गर्ने, कसरी अर्को लगाउने, यसमा दुई प्रकारको आउँछ। एउटा चुडी सिस्टम हुन्छ यस्तो खालको, अर्को चाहिँ नि यस्तोमा आउँछ। अनि यस्तो खालको चाहिँ नि यसरी पेचकसले प्रेस गरेर निकाल्न सकिन्छ भने यो चुडी घुमाएर निकाल्न सकिन्छ। त्यसकारणले पहिला हामी सुरुमा यसरी चेक गर्नुपर्छ। यदि चुडीवाला होइन भनेदेखि निस्किन्छ, चुडीवाला हो भने निस्किन अलिक गाह्रो पर्छ। त्यसैले तपाईले निस्केन भनेदेखि त्यसलाई खोल्नुस् पछाडि पहिला। त्यसपछि मिक्सचरलाई चाहिँ समात्नुस्, मिक्सचरलाई समात्नुस्। पछाडि समातेर अनि यसरी एन्टी क्लकवाइज घुमाउनुस्, क्लकवाइज घुमाउनुस्। निस्किन्छ। त्यसपछि यसलाई उल्टो गरी लगाउनुस्, एन्टी क्लक। त्यसपछि स्क्रू जस्ताको त्यस्तै लगाउनुस्। यसरी हामी घरमा ठिक गर्न सक्छौँ।